छिमेकी हात जोडिले बढाए कान साँध्यो मिचेर बच्चाहरूको उठाइकन बाँध्यो पल्टे विपक्षीको सत्ता हाँस्ने साध्य नै गिराउँछन् सकेसम्म पार्छन् खस्कन बाध्य नै गुरु नै हाँस्छ विद्यार्थी अनुत्तीर्ण हुँदा पछि भयो संसार बेहोसी नहाँस्ने छैन रे कतै बुढो मस्किन्छ देखेर तरुनी बीच मार्गमा बुढी कुट्छ झट्याले हाँस सम्झेर कर्ममा हत्या गरेर डर्दैन हत्या र कतिसम्मको हाँस हे प्रभु ज्यादा